उर्मिला श्रेष्ठका लागि न्याय माग्दै प्रहरी कमान्डरमाथि रमेश प्रसादको गर्जन। दर्शक बिन यसैबारे पछिल्लो समयको नयाँ अपडेट समाचार ल्याएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। यस समाचारलाई अन्तिमसम्म हेर्नुहोला, साथै हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। भोलिको दिन लेटाङ नगरपालिका 5 को शिक्षा विकास माविका एक शिक्षकले सोही विद्यालयकी एक छात्रालाई घरमै पुगेर यौन दुर्व्यवहार गरेका थिए। रङ खेल्दै ती शिक्षक छात्राको घर पुगेका थिए। रङ खेल्ने क्रममा उनले छात्राको संवेदनशील अङ्गमा हात लगाएको आरोप लागेको छ। शनिबार पीडित छात्राको अभिभावक शिक्षकले गरेको व्यवहारको विषयमा प्रहरीलाई जानकारी गराएर आइतबार विद्यालयमा छलफल राख्ने सहमति बनेको थियो। यता शिक्षकले विद्यालयकी छात्रालाई यस्तै हरकत गरेको हल्ला विद्यालयमा भरमै फैलियो। आइतबार दिउँसो आरोपित शिक्षकलाई बोलाएर छात्राको अभिभावक बीच विद्यालय तर्फबाट छलफल गराएको थियो। तर विद्यालय बाहिर विद्यार्थी र स्थानीयवासीको भिडले शिक्षक विरुद्ध नाराबाजी गर्न थाले। यसै क्रममा आक्रोशित विद्यार्थीले शिक्षक पौडेलको मोटरसाइकल तोडफोड गर्दै आगो लगाएका थिए। प्रहरीको कोठामा छलफल भइरहँदा बाहिर विद्यार्थीसँगै स्थानीयहरूको ठूलो भिड जम्मा भइसकेको थियो। प्रदर्शनले उग्र रूप लिन थालेपछि इलाका प्रहरी कार्यालय लिटाङले थप मद्दतको लागि जिल्ला प्रहरी कार्यालय मोरङसँग सहयोग माग्यो। भित्र छलफलबाट शिक्षकलाई प्रहरी कहाँ बुझाउने सहमति बन्यो। तर बाहिर तोडफोड र आगजनी हुन थालेपछि मोरङका एसपी जनार्दन जीसी थप प्रहरीको मद्दत लिएर विद्यालय पुगेका थिए। कानुनी कारबाही गर्नको तयारी प्रहरीले शिक्षकलाई नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालय लिटाङ लैजान खोजेपछि प्रदर्शनकारी र प्रहरी बीच विद्यालय परिसरमै तनावको स्थिति बन्न पुगेको थियो। सुक्रममा प्रहरीको आक्रोशित विद्यालयमाथि सामान्य लाठीचार्ज गरेको थियो। स्थिति नै झनै उग्र बन्दै गएपछि मोरङ प्रहरीले 1 नम्बर प्रदेश सशस्त्र प्रहरी गण मुख्यालय रानी विराटनगरबाट 50 जनाको थप मद्दत झिकाएको थियो। यही प्रहरी टोलीमा प्रहरी जवान उर्मिला श्रेष्ठ समेत लेटाङ पुगेकी थिइन्। प्रहरीको संख्या बढाएपछि शिक्षकलाई विद्यालयबाट निकालेर प्रहरी कार्यालय लैजाने क्रममा विद्यालय अगाडि प्रदर्शनकारी विद्यार्थी र प्रहरी बीच झडप भएको थियो। प्रहरी गाडीमा राखेर शिक्षकलाई प्रहरी कार्यालय लगेपछि आक्रोशित विद्यार्थी र स्थानीयको समूहले पछाडि रहेको प्रहरीमाथि आक्रमण गरेको थियो। स्थानीय प्रदर्शी अनुसार राति 7:30 मा प्रहरीले विद्यार्थीबाट शिक्षकलाई नियन्त्रणमा लिएर प्रहरीको टोली फर्केपछि अन्तिममा रहेको प्रहरीमाथि आक्रमण भएको हो। गाडीमा रहेका प्रहरी हिँडेपछि पैदल रहेका प्रहरीमाथि अन्धाधुन्ध आक्रमण भयो। स्थानीय प्रदर्शी भन्छन् प्रहरीमाथि आक्रमण गर्ने केही विद्यार्थीको पोसाकमा थिए, कोही नयाँ अनुहार थिए। उनीहरूको हात हडाको खोकुरी भाला थियो। प्रहरीमाथि आक्रमण गर्नेहरू प्राय 20 देखि 25 उमेर समूहका थिए र उनीहरू अत्याधिक नशामा थिए। नेपाल प्रहरी जवान उर्मिला श्रेष्ठको मोरङमा जनताको सेवा गर्दा गर्दै ज्यान लिएको थियो। जनताको सेवा गर्न फिल्डमा खटिएकी उनको जनताले नै ज्यान लिएका हुन्। परिवारकी एक्लै छोरी उर्मिलाको असामूहिक निधनले उनको परिवारमा वज्रपात परेको छ। विवाह गरेको 1 वर्ष पूरा नहुँदै श्रीमती गुमाउनु पर्दा उनको श्रीमानको आँसु उभाएका छन्। उनी विक्षिप्त बनेका छन्। उर्मिलाको परिवारका अधिकांश सदस्य प्रहरीमै थिए। उनका एकमात्र दाइ पनि प्रहरीमा जागिरे छन् भन्ने श्रीमान पनि नै प्रहरी नै हुन्। तराईमा सबैले होली मनाइरहँदा उनी भने ड्युटीमा थिइन्। चाडपर्वकै दिन उनको ज्यान गएको हो। अहिलेका प्रमुख वक्ता सञ्चारकर्मी रमेश प्रसाईले जनताको सेवा गर्दा गर्दै ज्यान गुमाउन भएका उर्मिलाको पछि लिँदै प्रसाईले घटना घटाउने जो कोहीलाई पनि कारबाही गर्न अनुरोध गरेका छन्। थप जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण नेपालीहरूमाझ पुर्याउन सक्दो शेयर र सपोर्ट गरिदिनु होला। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जनालाई प्रहरीले 12 घण्टा भित्रै पक्राउ गर्न सफल भएको हो। उनीहरूले बलात्कारपछि नाबालिकाको टाउकोमा ढुङ्गा र बियरको बोतलले प्रहार गरेर गम्भीर घाइते बनाएका थिए। छाडीमा फेला पार्दा उनी सकत्याम्य अवस्थामा थिइन्। यौनाङ्ग र ताम्य अवस्थामा भएको प्रहरीले भेटाएको थियो। बालिकालाई फागुन 27 गते मोरङको बेलबारी 8बाट खेल्दै गरेको अवस्थामा चोकफन चकलेट दिई ललाई फकाई गरी पीडितको घरबाट 250 मिटर उत्तर पश्चिम दिशाको खर वरिपरिमा करडी गरी बियरको बोतल तथा ढुङ्गा प्रहार गरी ज्यान लिएको कार्यालयका प्रमुख एवं प्रहरी उपरीक्षक जनार्दन जीसीले बताउनु भएको छ। अभियुक्तलाई प्रहरीले शारीरिक र प्राविधिक अनुसन्धानबाट घटना भएको 12 घण्टामा पक्राउ गरेको उपरीक्षक जीसीले जानकारी दिए। उनीहरूलाई श्राद्ध 1 अस्पताल 1 पसलमा मांसपेशी गरी मामा घरमा गएर बसेको अवस्थामा पक्राउ गरेको प्रहरीले जनाएको छ। आरोपी अजय चौधरी 2 वर्ष अगाडि 2 वर्षीय बालिकाको अपहरणमा मुद्दा करार चलान भई गएको मङ्सिर 18 गते अदालतको फैसलाबाट रिक्त भएका थिए। बालिकाको सब विवश अवस्थामा फेला परेको उपरीक्षक जीसीले बताउनु भएको छ। अभियुक्तलाई पूर्व पक्षका लागि 5 दिन अदालतबाट म्याद थप गरेको छ भने घटनाको आरोपमा आजीवन कारावासको माग गरेको प्रहरीले जनाएको छ। करिश्माको अन्तिम संस्कारमा उनका परिवार भक्कानी घटना देखिएका सबैका आँखा रसाए। बिचरी त्यति सानी बच्चीमाथि यस्तो घटना भएर स्थानीय विश्व निरौला भन्छन्। उनका बाबुआमाले अनेक सङ्घर्ष गरेका थिए र त्यो घटनाले हामी सबैलाई त्रासी दिएको छ। अहिलेसम्म आमाको होस खुलेको छैन र राजकुमारका छोरा केही समय यता बिरामी छन्। 2 छोरी मध्ये 1 जना शारीरिक अपाङ्ग
विकलाङ्गता भएकी छन् र उनी बोल्न सुन्न सक्दिनन् र काममा नगएपछि राजकुमारलाई आफूसहित 5 जनाको जीवनको धान्न धौधौ भएको छ। गाउँका महिलाहरूको समूहले चन्दा उठाएर उनलाई सहयोग गरिरहेका छन्। समाज सञ्चार जगत र बुद्धिजीवी उद्योग व्यापारी व्यवसाय पनि सरकारको तर्फबाट धन्यवाद ज्ञापन गरिएको लेख बताए। सबै मुलुकहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने नेपालको परराष्ट्रिय नीतिको मर्म अनुरूप छिमेकी राष्ट्रहरू लगायत अन्य कुनै पनि राष्ट्रका विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिन नेपाल सरकारले प्रतिबद्धता व्यक्त गरेको उनले बताएका छन्। त्यस्तै देशको आर्थिक विकासमा सहयोग पुगाउनेमा मित्र राष्ट्र, दात्री निकाय, क्षेत्रीय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूप्रति पनि सरकारले आभार व्यक्त गरेको छ। बैठकले विभिन्न प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्त गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने निर्णय गरेको छ। विशेष अदालतको अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश श्रीकान्त पौडेल र सदस्यहरूमा न्यायाधीशहरू रमेश कुमार पोखरेल र यमुना भट्टराई, शालिग्राम कोइराला र बलभद्र वास्तुला र खुशी प्रसाद थारूलाई तोक्ने निर्णय गरिएको छ। त्यसैगरी राजस्व न्यायाधिकरण काठमाडौँको कानून सदस्य एवं अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश टेक प्रसाद ढुङ्गानालाई तोक्ने निर्णय भएको छ। खानेपानी महसुल निर्धारण आयोगको अध्यक्ष एवं सदस्य सिफारिस समितिको सदस्यमा भूपेन्द्र प्रसाद आर्यलाई नियुक्त गरिएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। सरकारले भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूलाई सम्बोधन हुन बाँकी रहेका मागहरूका बारेमा संयुक्त अधिराज्य सरकारसँग वार्ता गर्न संयुक्त अधिराज्यका लागि नेपाली राजदूतको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल गर्ने निर्णय गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। अमेरिकाबाट जहाज चढेर नेपाल आइपुगी 7वटा साँढे। अमेरिकाको सिकुबाट प्लेन चढाएर ल्याएको 7वटा साँढे 3 दिनको हवाई यात्रापछि शुक्रबार काठमाडौँ आइपुगेका छन्। गाईको नस्ल सुधार तथा दूध विकासका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले खरिद गरेको 7वटा साँढे नेपाल आइपुगेका हुन्। 23 फेब्रुअरी अर्थात् 11 फागुनमा अमेरिकाको सिकागोबाट हिँडाइएको उक्त साँढेहरू कतारको राजधानी दोहा, भारतको राजधानी नयाँ दिल्ली विमानस्थल हुँदै 3 दिनको जहाज यात्रामा काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेको मन्त्रालयले अन्तर्गतको नेपाल लाइभ स्टार सेक्टर र नोभेम्बर आयोजनाले जनाएको छ। भारतको नयाँ दिल्लीसम्म कतार एयरबेजमा ल्याइएका साँढेहरू त्यसबाट भने नेपाल एयरलाइन्सको जहाजमा चढेका थिए। नेपाल ल्याएका साँढेहरू मध्ये 2वटा शक्ति 100% शुद्ध होलिस्टन जातका हुन् भने 5वटा 100% शुद्ध जर्सी जातको भएको आयोजनाका अनुगमन तथा मूल्याङ्कन अधिकृत डाक्टर केशव भट्टले जानकारी दिए। शुक्रबार आइपुगेको साँढेहरू अहिले काठमाडौँमै आइसोलेसनमा राखेको र केही दिनमा पोखरामा रहेको बिर्री उत्पादन केन्द्रमा पठाइनेछ। कृत्रिम गर्भधान मार्फत नस्ल सुधार र दूध उत्पादन बढाउन 170 वर्षपछि स्केलमा पहिलो पटक 100% शुद्ध साँढेहरू नेपाल ल्याएका छौं। यस राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा लगेर नस्ल सुधारमा प्रयोग गरिनेछ। भट्टले अनलाइन खबरसँग भने जङ्ग बहादुरले 1907 मा ल्याएपछि पहिलो पटक अमेरिकाबाट साँढे ल्याई आयोजनाको दाबी छ। नेपाल ल्याएका मध्ये 2वटा साँढे शुद्ध होस्टेल र 5वटा जर्सीका साँढे हुन् र 10 देखि 12 महिना उमेरका यी साँढेहरूको कुल 2300 किलो छ। साँढेहरू नेपाल ल्याउन मेडग्रम नामक सप्लायर्सले ठेक्का पाएको थियो र सिकागोदेखि पोखरासम्म पुर्याउन कुल 1,30,00,000 सप्लायर्सले ठेक्का पाएको आयोजनाले जनाएको छ। दूधका लागि किसानले व्यावसायिक रूपमा पालेको गाईमा उन्नत जातको नस्ल सुधार गर्न यी साँढेहरू ल्याएको भट्टले बताए। राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा यी साँढे मार्फत संकलन हुने बेरिय स्थानीय नेपाली गाईलाई क्रस गराउँदा 50% सम्म गुण सर्छ। यसले हाम्रो गाईहरूको दुग्ध उत्पादन क्षमतामा बढ्छ र अनुगमन तथा मूल्याङ्कन अधिकृत डाक्टर भट्टराईले भने 18 देखि 21 महिनाका हुँदा वयस्क हुने यी साँढेहरूबाट उत्पादन हुने बेरिय नस्ल सुधारका लागि उच्च कोटिको हुने राष्ट्रिय पशु प्रजनन कार्यालयले जनाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। 2वटा मोर्चाको आकस्मिक बैठक। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय बन्द गर काठमाडौँ बस्यो र नेपालका क्रान्तिकारी देशभक्त प्रगतिशील राजनीतिक शक्ति र नेपाली जनताको राष्ट्रिय रूपमा अस्वीकृत विरोध र देशव्यापी सङ्घर्ष गर्दा गर्दै पनि देउवा सरकारले रातारात एमसीसी कन्फ्याट पारित गर्न मूर्खता गरिरहेको छ। विज्ञप्तिमा यस्तो छ, राष्ट्रका विरुद्ध घोषणा गरेको बन्द कार्यक्रमलाई पुरै तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील सच्चा लोकतन्त्रवादी लगायत आम जनसमुदायमा अनुरोध गरिएको छ। यसका विरुद्ध राष्ट्रिय रूपमा प्रतिवाद सङ्घर्ष सञ्चालन गर्नु देशभक्त नेपाली जनताको कर्तव्य हुन पुगेकाले विषयको यही संवेदनशीलतालाई दृष्टिगत गरी हामी 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाले तत्कालीन जनसङ्घर्षको कार्यक्रम घोषणा गरेका छौं। यसलाई पुरै लगातार तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील र सच्चा लोकतन्त्रवादीहरू लगायत आम जनसमुदायमा विनम्र अनुरोध गर्दछौं। साथै आज एमसीसीको विरोधमा आन्दोलनमा घाइते सम्पूर्ण देशभक्त योगदानहरूको स्वास्थ्य लाभको कामना गर्दछौं। विज्ञप्तिमा भनिएको छ, नेपाल बन्दको घोषणासहित संयुक्त प्रेस विज्ञप्ति
विज्ञप्ति जारी गर्नेहरूमा नेकपा महासचिव विप्लव नेकपा नौ क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद